नमस्कार साथीहरू, म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढकाल। लोकसेवाको विभिन्न पदहरुमा एक्जामको तयारी गरेर बसिरहनु भएका साथीहरुको लागि प्रॉफिट एन्ड लस च्याप्टर अन्तर्गतको टाइप 7 लिएर आज म उपस्थित भएको छु। अब यसमा के छ भने when two different discounts are given on the same item, हैन, एउटै आइटममा दुईटा फरक डिस्काउन्ट दिँदाखेरि हैन को केसमा अब हामीलाई के निकाल्न भनेर सोधिएको हुन्छ। अब त्यो निकाल्न सजिलो भन्दा सजिलो तरिका के हुन्छ त्यो हामी यहाँ डिस्कसन गर्न गइरहेछौँ है त। यहाँनेर के आयो हेर्नुस् क्वेशन। अब कुनै वस्तुको अंकित मूल्यमा 10% छुट दिँदा व्यापारीलाई 20% नाफा हुन्छ। यदि अंकित मूल्यमा 20% छुट दिने हो भने नाफा प्रतिशत कति हुन्छ भनेर सोध्यो हैन। भनेपछि हामी एमपी लाई 100 मान्छौँ है। एमपी लाई के गर्छौं 100 मान्छौँ। हेर्नुस् है, एमपी लाई 100 मान्छौँ। एमपी लाई 100 मानेपछि हेर्नुस् त छुट दिने त केमा हो, मार्क प्राइस अथवा लेभल प्राइस हो, अंकित मूल्यमा हो नि त छुट दिने त हैन। भनेपछि पहिलो केसमा हेर्नुस् त छुट कति दिएको छ, 10% छुट दिएको छ। हेर्नुस् है, 10% छुट दिएको छ। 10% छुट हेर्नु त 100 मा 10% छुट दिँदाखेरि हेर्नुस् है, अथवा अंकित मूल्यमा 10% छुट दिँदाखेरि हाम्रो पहिलो विक्रय मूल्य अथवा सेलिङ प्राइस 1 भनेको 90%। यति गर्दाखेरि हेर्नुस् त हाम्रो के भयो 20% के भनेको छ नाफा भनेको छ, प्रॉफिट भनेको 20% दिएको छ। अब एकछिन यसलाई छोडौं। यदि अंकित मूल्यमा 20% छुट दिने हो भने भनेर भन्नु हेर्नुस् है। अब 100 मा 20% छुट दिने हो भने हेर्नुस् है, 100 मा 20% छुट दिने हो भने कतिमा बेच्नु पर्यो त, 80 मा बेच्नु पर्यो। 100 मा 20% छुट दिँदा त बेच्ने केमा 80 मा, यो चाहिँ हाम्रो के भयो SP2 भयो। अब हेर्नुस् यो त के कुनै वस्तुको एउटै वस्तुको हामी कुरा गरिरहेका छौं त यहाँ। भनेपछि अब सीपी भनेको यताबाट निकाल्नु पर्ने सीपी र यताबाट निकाल्नु पर्ने सीपी के हुन्छ, दुईटै सेम हुनुपर्छ। किनभने एउटा कुनै एउटा वस्तुको लागि कस्ट प्राइस त फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ। भनेपछि हेरौँ अब यहाँ के भनेको छ 20% नाफा भनेको छ। हाम्रो के भन्यो 20% नाफा। अब यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। हेर्नुस् है, 20% नाफा भनेको सीपी मा नाफा प्रतिशत। हेर्नुस् है, सीपी मा नाफा जोड्दा एसपी हुने हो नि हैन। भनिसकेपछि हामीले बुझ्नु पर्ने कुरा यहाँ के छ भने हेर्नुस् है, सीपी भन्दा एसपी कति धेर भनेको 20% हैन। 20% भनेको हाम्रो के हुन्छ 20/100 भनेको 1/5। ध्यान दिनुस् है, सीपी भन्दा एसपी के हो 1/5 ले बढी हो। ध्यान दिनुस् है, सीपी भन्दा एसपी 1/5 ले बढी हो भने एसपी भन्दा सीपी कतिले कम हो त, त्यसको लागि चाहिँ कतिले कम हो हेर्नुस्। यसो गर्ने है, यो +1/5 है। अब यो +1/5 भनेको सीपी भन्दा एसपी चाहिँ +1/5 ले बढी छ। भनेपछि एसपी भन्दा सीपी चाहिँ कतिले कम हुन्छ भन्दा 1/5 ले कम हुने होइन। हेर्नुस् कतिले कम हुन्छ 1/ यो 5 + 1, 5 प्लस यो न्युमरेटरमा जति छ त्यति। यो भनेको 1/6 ले चाहिँ के हुन्छ कम हुन्छ। भनेको कुरा के बुझ्नु पर्यो भने हेर्नुस्, सीपी भन्दा एसपी चाहिँ तपाईको के छ 1/5 ले बढी छ भने एसपी भन्दा सीपी चाहिँ के हुन्छ 1/6 ले कम। यो कम हुने कारणले गर्दाखेरि मैले के गरेको नेगेटिभ साइन लिएको। अब यो बढी र कम यो के रहेछ, यो कन्सेप्ट बुझ्न अलिकति तपाईलाई अप्ठ्यारो भयो, डाइरेक्ट बुझ्न अलिकति समस्या पर्छ नै, मलाई थाहा छ। भनिसकेपछि अब यो कन्सेप्ट बुझाउन म तपाईलाई अर्को एउटा सानो एक्जाम्पल दिन्छु है। हेरौँ एक्जाम्पल 1, इफ age salary is 33, 1/3% more than B's, then by how much percent is B's salary less than A's? A को स्यालेरी B को स्यालेरी भन्दा 33 होल 1/3% धेरै हो भने B को स्यालेरी A को स्यालेरी भन्दा कति प्रतिशत कम हो, यो कुरा निकाल्नु पर्छ। त्यसको लागि एज स्यालेरी इज मोर देन बीज, कम्पेरिजन के को आधारमा बी को आधारमा। भनेपछि यो बी यसरी लेखौँ हैन, त्यसपछि यो ए यसरी लेखौँ। ठीक छ, ल
बी को स्यालेरी हेर्नुहोस् है, एज स्यालेरी इज 33 होल 1/3% मोर देन बी। 33 होल 1/3% भनेको हेर्नुहोस् है, मोर भनेपछि त के हो, पोजिटिभ हो होइन। भनेपछि 33 होल 1/3% भनेको के हुन्छ हाम्रो 1/3 हुन्छ, प्लस 1/3। मोर भनेकोले गर्दा यहाँ प्लस साइन हो। हेर्नुहोस् बी को स्यालेरी हेर्नुहोस् है, ए को स्यालेरी चाहिँ बी को स्यालेरी भन्दा कति धेरै छ, 1/3 धेरै छ भनेदेखि ए को स्यालेरी भन्दा हेर्नुहोस् है, ए को स्यालेरी भन्दा बी को स्यालेरी कति कम हुन्छ त, त्यो निकाल्नको लागि हामी के गर्छौँ, यो 1/, हेर्नुहोस् है न्युमरेटरको यो क्वान्टिटी जस्ताको तस्तै लेख्छौँ, बाई के गर्छौँ त, यो डेनोमिनेटरको 3 यो प्लस 1 गर्दाखेरि के हुन्छ 4 हुन्छ। यति चाहिँ के हुने भयो, कम हुने भयो। हेर्नुहोस् है ध्यान दिनुपर्ने कुरा के छ भने, यदि हेर्नुहोस् है ए को स्यालेरी बी को भन्दा के छ, हेर्नुहोस् त 33 होल 1/3% चाहिँ धेरै छ भने बी को स्यालेरी हेर्नुहोस् है, बी को स्यालेरी ए को भन्दा कति कम छ, 1/4 कम। यो कम भएकोले गर्दाखेरि यहाँ मैले के गरेको, माइनस साइन लेखेको हो। अथवा एक्जाम्पल अर्को यसरी हेरौँ, इफ ए स्यालेरी इज 40% less than B's, then by how much percent is B's salary more than A's भन्नुभयो। मैले हेरौँ है, यहाँ ए को स्यालेरी बी को तुलनामा 40% कम छ होइन। भने तुलना गर्ने बीसँग बीलाई यहाँ लेखेँ मैले होइन, एलाई यहाँ लेखेँ। 40% भनेको हाम्रो कति हुन्छ, 40/100 हो नि, 40/100। अब यो 20 दुना 40, 20 पंचे 100। यो लेस भनेकोले गर्दाखेरि लेसलाई मैले के गर्छु, नेगेटिभ गर्छु। नेगेटिभ गर्दाखेरि यहाँ 2 को अगाडि अथवा न्युमरेटरको अगाडि मैले -2 थपेँ भनेपछि हेर्नुहोस् बी को स्यालेरी हेर्नुहोस् है, बी को स्यालेरी ए को भन्दा के छ, -2/5 कम छ भने हेर्नुहोस् है, -2/5 कम छ भने अब बी को स्यालेरी ए को भन्दा हेर्नुहोस् है, ए को स्यालेरी बी को भन्दा हेर्नुहोस् है, ए को स्यालेरी बी को भन्दा 2/5 कम छ भने बी को स्यालेरी ए को भन्दा कति बढी, बी को स्यालेरी ए को भन्दा कति बढी। यति गर्दाखेरि यो 2 एज इट इज मैले राख्ने, ठिक छ। डिभाइड बाई डेनोमिनेटरमा चाहिँ के गर्ने, 5 - 2 भनेको 3 गर्ने। अब यो त बढी भएको कारणले गर्दाखेरि यहाँ +2/3 आयो, ठिक छ। अब यो पर्सेन्टेजमा कन्भर्ट गर्ने हो भने यसलाई इन्टु 100 गर्नुपर्छ। यति गर्दाखेरि यो 66.67% हुन्छ। भनेको के हो भने यदि ए को स्यालेरी चाहिँ बी को भन्दा 40% कम छ भने हैन, बी को स्यालेरी ए को भन्दा कति बेसी हुन्छ भन्दा 66.67% बेसी हुन्छ। अब यो कसरी भयो भन्नुहुन्छ होला हैन, यसको डिटेलमा चाहिँ तपाईलाई म पर्सेन्टेज च्याप्टरको भिडियो हाल्दाखेरि यो च्याप्टरलाई वास्तवमा यो कसरी फरक पर्न गएको हो यो हैन, यो -2/5 हुँदा यो 2/3 कसरी हुन गएको यसको डिटेल म बताउँछु। अहिलेलाई के गर्नुस्, यो भन्दा यो यति बेसी छ भने यो भन्दा यो कति कम हुन्छ भन्ने क्याल्कुलेसनको चाहिँ इन्टरचेन्ज गरेर चाहिँ क्याल्कुलेसन गर्न जान्नुस् भन्नका लागि मैले यो कन्सेप्ट सिकाउन खोजेको है त। भनिसकेपछि हेर्नुस् अब हाम्रो के आयो त, सीपी भनेको हेर्नुस् है कति हुने भयो त, अब 90 भन्दा 1/6 कम हुने भयो भनेपछि 1/6 इन्टु 90 भनेको त 15 हो नि हैन। यो 1/6 इन्टु 90 भनेको त 15 हो। 90 भन्दा हेर्नुस् है, 90 भन्दा सीपी 15 ले कम भनेको कति हुने भयो त, 90 - 15 भनेको त 75 हुने भयो। सीपी के हुने भयो, 75। अब यो सीपी हेर्नुस् है, यो सीपी यहाँको सीपी सँग बराबर हुनु पर्यो, किनभने के हो सेम हो नि त, एउटै वस्तु हो। अब हेर्नुस् दोस्रो केसमा हेर्नुस् त, अंकित मूल्यमा 20% छुट दिँदाखेरि सेलिङ प्राइस 80 भयो हैन। यति बेला चाहिँ नाफा प्रतिशत कति हुन्छ भनेको छ हेर्नुस्, 75 मा किन्यो 80 मा बेच्यो, 75 मा किन्यो 80 मा बेच्यो भनेपछि कममा किनेर बढीमा बेच्दा त के हुन्छ, प्रॉफिट हुन्छ हैन। प्रॉफिट भनेको तपाईको कति भयो त, 75 मा किनेर 80 मा बेच्दा 5 भनेपछि अब प्रॉफिट पर्सेन्ट भनेको 5 बाई तपाईको 75, सीपी त 75 हो, इन्टु के गर्नुस् 100% गर्नुस्। यति गर्दाखेरि 5 यो 5 15 15 पंचे 75 हो, 100/15 भनेपछि तपाईको के हुन्छ, 5 ले काटौं, 5 तिया 5 20 अंक। अब 20/3 3% चाहिँ एन्सर हुन्छ। अब 20/3 भने कति हेर्नुस्, 3 छका 18 हुन्छ हेर्नुस् है, 3 छका 18 हुन्छ, 3 साता 21 हुन्छ।
भनेपछि 18 21 को बिचको भ्यालु आउला नि त हैन यो त भनेपछि 18 21 भनेको सरी 3 6 का 18 3 7 21 भनेपछि यो आउने भ्यालु भनेको त 6 र 7 को बिचको 6 र 7 को बिचको भनेको त हेर्नुस् त अप्सनमा कुन छ 6.67% छ अब 6.67% चाहिँ हाम्रो के भयो त एन्सर भयो। अब नेक्स्ट एउटा प्रब्लम गराउँछु त्यो गराइसकेपछि तपाईलाई यसको कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। ल कुनै वस्तुको अंकित मूल्यमा 10% छुट दिँदा व्यापारीलाई 20% नाफा हुन्छ। यदि अंकित मूल्यमा 40% छुट दिने हो भने है नाफा वा घाटा प्रतिशत कति हुन्छ निकाल्नुस् न है। छुट दिने हो भने नाफा वा घाटा प्रतिशत कति हुन्छ यो निकाल्नु पर्छ। हेर्नुस् अंकित मूल्यलाई के गरौँ 100 मानौँ। अंकित मूल्यलाई 100 मान्यो भने पहिलो केसमा के दिएको छ 10% छुट दिएको छ। 100 हेर्नुस् है 100 मा 10% छुट दिँदाखेरि के हुन्छ 90 हुन्छ। यो 90 भनेको चाहिँ हाम्रो के हो सेलिङ प्राइस 1 हो ठीक छ। अहिलेलाई 20% नाफाको केस प्रॉफिट भनेको प्रॉफिट पर्सेन्ट भनेको 20% हो हैन 20% हो। अब यसलाई एकछिन छोड। दोस्रो केसमा के भनेको छ हेर्नुस् त 40% छुट दिँदा 100 मा 40% छुट दिनु भयो भने कतिमा बेच्नु पर्छ 60 मा बेच्नु पर्छ नि। यो चाहिँ हाम्रो के भयो SP2 भयो। अब हेर्नुस् यहाँनेर अब ब्याक टु यहाँनेर माथि जाउँ नाफाको कुरा 20% गर्दाखेरि यो CP हो भने हेर्नुस् है प्रॉफिट के दिएको छ 20% दिएको छ भने CP मा हेर्नुस् है CP मा के जोड्ने हो प्रॉफिट जोड्दाखेरि SP हुने हो नि। भनेपछि CP भन्दा SP कति धेरै त भन्दाखेरि 20% भनेको त के हो 1/5 हो ठीक छ। यहाँ प्रॉफिट भएकोले गर्दाखेरि मैले के गरेको प्लस साइन लेखेको 1/5 धेर हो भनेदेखि SP भन्दा CP कति कम हो त भन्दाखेरि 1/5 + 1 भनेको 6। अब यहाँ कति कम भनेकोले गर्दा -1/6 हो। 90 हेर्नुस् है SP 90 भन्दा CP 1/6 कम 1/6 90 को 1/6 को भ्यालु 15 भनेपछि CP भनेको 90 - 15 गर्दाखेरि के भयो त 75 भयो ठीक छ। अब यो CP 75 एउटै वस्तु भएको कारणले गर्दाखेरि यहाँनेर यो केसमा यतापट्टि पनि CP के हुने भयो हाम्रो 75 नै हुने भयो। CP त 75 भयो। अब हेर्नुस् 75 मा किन्यो तर 60 रुपैयाँमा बेच्यो भनेपछि हेर्नुस् त बढीमा किनेर कममा बेच्दाखेरि त लस भयो नि। कति बराबरको लस भयो त 15 रुपैयाँ बराबरको लस भएछ। भनेपछि अब लस पर्सेन्ट निकाल्नु पर्यो भने लस भनेको 15 ठीक छ। लस भनेको 15 डिवाइड बाइ के त 75 किनभने CP त 75 हो इन्टु 100% गर्दाखेरि 15/75 15 5 75 5 20 100 भनेपछि 20% चाहिँ के हुँदो रहेछ नोक्सान आउँदो रहेछ। हेर्नुस् त साथीहरु अब यसमा हामीले हेर्नुस् है यो कन्सेप्ट अलिकति बुझ्न आवश्यक छ। यहाँ A भन्दा B यति प्रतिशत बढी हो भने हैन B भन्दा A कति कम भन्ने मोडलमा चाहिँ अब यो कन्सेप्ट बुझ्न आवश्यक छ। यो तपाईलाई म डिटेलमा चाहिँ के गर्छु पर्सेन्टेज च्याप्टरको भिडियो बनाउँदाखेरि मैले राख्छु ठीक छ। अहिलेलाई बढी र कमको रिलेसन चाहिँ कसरी चाहिँ यताबाट यता जाँदा के यताबाट यता आउँदा के भन्ने कुरा चाहिँ तपाईले बुझ्ने प्रयास गर्नु पर्यो ठीक छ। ल यसो यो यस्तो तरिकाले यस्तो एकदम सिम्पल कन्सेप्टबाट मात्रै पनि हामी सजिलै के गर्दो रहेछ एन्सर पत्ता लगाउन सकिदो रहेछ हैन। यहाँ हेर्नुस् त कुनै त्यस्तो विशेष केही सूत्र युज गर्नु परेन सिम्पल बाइ यो फिगर जस्तो बनाएर मात्रै पनि एन्सर निकाल्न सकिन्छ। अब यो भिडियो साथीहरुलाई कस्तो लाग्यो आजलाई मैले यो मोडलका प्रश्न यति नै गरे। यदि भिडियो राम्रो लाग्यो भनेदेखि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल बटन पनि प्रेस गर्नु होला। अब यस्ता प्रश्नहरु एकदम डिफरेन्ट टाइपका ट्रिकी टाइपका प्रश्नहरु चाहिँ टाइम टु टाइम अभ्यास गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज कैलाश ढकाल ड्याश कैलाश ढकाल पहिला इंग्लिशमा कैलाश ढकाल ड्याश अनि नेपालीमा कैलाश ढकाल यो पेज पनि तपाईले फेसबुकमा के गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ। अहिलेसम्म मैले तपाईले यहाँ 7 वटा टाइप गराएँ ठीक छ। अब यो टाइपहरु मैले गराउँदै गर्दा तपाईलाई के एउटा सजिलो भएको हुनुपर्छ भने मैले टाइप छुट्याउँदै जाँदाखेरि त ओहो यस्तो मोडलको प्रश्न आउँदा यो गर्नु पर्दो रहेछ यस्तो मोडलको प्रश्न आउँदाखेरि यो गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईलाई क्लियर हुन्छ ठीक छ। अब हामीले हेर्नुस् है यसरी सजिलोसँग अभ्यास गर्नका लागि यस्तो थुप्रै ट्रिक्सहरु चाहिँ प्रयोग गरेर अथवा सिम्पल चाहिँ हेर्नुस् त बाइ सिम्पल कन्सेप्टको आधारमा पनि एन्सर निकाल्नको लागि के गरेका छौं भने अल्टिमेट आईक्यू हेर्नुस् है अल्टिमेट आईक्यू
पुस्तकमा के गरेका छौँ, सकेसम्म च्याप्टरहरूमा के गरेका छौँ, टाइप छुट्याएका छौँ। जस्तो टाइप 1 टाइप 2 भनेर ट्रिक 1 ट्रिक 2 भनेर यसरी टाइपहरू छुट्याइदिएको छौँ। त्यो भएपछि तपाईँलाई के हुन्छ, विभिन्न टाइपहरू मजाले तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ। ठिक छ। पहिला किताबमा के गरेको छ, यो अल्टिमेट आइक्यू नेपाली भर्सनमा पनि छ होइन, इङ्ग्लिस मिडियममा पनि तपाईँले पाउनुहुन्छ। जुनमा आफूलाई पढ्न तपाईँलाई प्रिफर गर्नुहुन्छ त्यही चाहिँ तपाईँले लिएर पढ्न सक्नुहुन्छ। यो किताबको एकदम विशेषता, एकदम राम्रो विशेषता भनेको के हो भने सकेसम्म के गरिएको छ, हरेक च्याप्टरमा प्रब्लमका टाइपहरू छुट्याउने प्रयास गरेको छ, ताकि टाइप भइसकेपछि तपाईँलाई यस्तो टाइप आउँदा यस्तो गर्ने, यस्तो टाइप आउँदा यस्तो गर्ने भन्ने चाहिँ कन्सेप्ट चाहिँ तपाईँको माइन्डमा फ्रेम होस् भन्नका लागि यसो गरिएको हो। ल साथीहरू, यस्तो इम्पोर्टेन्ट भिडियोहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। हवस् त, नमस्कार।